2001 सेप्टेम्बर महिनाको 13 तारिखमा गुरु पेनु रिम्पोछेले लन्डनमा गर्नुभएको यो बर्दोको प्रवचनलाई मैले 2005 जनवरी महिनाको 1 तारिखमा रिम्पोछे आफैबाट अनुमति लिएर यो बर्दोको अडियो क्यासेटलाई प्रस्तुत गरेको हुँ। यसमा मलाई खास सहायता दिने टुल्गु जाम्याङ रिम्पोछे, ङाङ तेम्बा, प्रेम लेप्चा र मिनु लेप्चा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम तपाईहरु सबैलाई यो ठाउँमा आउनु भएकोमा नमस्कार छ। आज राति मलाई यहाँ बर्दोको बारेमा अलिक भनिदिनु भनेर सोध्यो र म त्यसको बारेमा अलिकति भन्न चाहन्छु। यार सांझे जी को सुरजी ने ड्रम माचा बा पारु दिना खंसुन रो रिटू ने खोर ही चम दिवा वट मुझे ऐसे चेतन जी तो तने ये मंदिर ला तो पार्दो से ये रे सामान्यत मा पार्दो बने को चाहिए माथि बुद्ध को ज्ञान प्राप्त गर्न नसकेको बीच मा तीन लोक र छह लोक मा घुमिरहेको आफू र अरू जगत प्राणीहरूको अहिले यो चलिरहेको समयलाई बढ्दो भन्दछन्। जेमा भए पनि सधैँ रहनुको लागि एउटै ठाउँ छैन, त्यसैले बढ्दो भन्ने कारण खास थियो। हुन त अहिले हामीले धार्मिक अनुसार भन्यौँ भने पहिला जन्म र पछिल्लो जन्म छ भन्ने र कर्म हेतुको फलमाथि विश्वास गर्नेहरूको लागि बढ्दो हुन्छ। अघिल्लो जन्म र पछिल्लो जन्म छ भनेर विश्वास नगर्ने मान्छेहरूको लागि सायद बढ्दो छैन होला। तर पनि बढ्दो छैन र अघिल्लो जन्म र पछिल्लो जन्म पनि छैन भन्दैमा नहुने होइन, किनभने जगत प्राणीहरू आफ्नो कर्म हेतुको फलले हुन्छ, यो कसैले बनाइराखेको होइन। पछिल्लो जन्म छैन भने त राम्रै हो। कर्म हेतुको फलले गर्दा अघि पछिको जन्ममा आफूले गरेको काम अनुसारको फल आफूले पाउनै पर्छ। कुशल धर्म र अकुशल पाप कर्म अलग अलग गरेको हुनाले गर्दा मर्दाखेरि दुःख पनि ठुलो सानो अलग अलगै भोग्नु पर्छ। सुरुमा आफ्नो जीव भनिँदाखेरि पाँचवटा तत्त्वसँग मिलेर भनिएको हुन्छ। पाँचवटा तत्त्व यस प्रकारको छ, साखम छुकम, मेखम लुङखम र नमकैखम, अर्थात् माटो तत्त्व, पानी तत्त्व, आगो तत्त्व, हावा तत्त्व र आकाश तत्त्व। हाम्रो शरीरमा भएको मासु, हड्डी र गन्ध थाहा पाउने नाकको गठनहरू माटो तत्त्वबाट बनिएको हो, साखमबाट। त्यस्तै शरीरमा सञ्चालन हुने रगत, आँसु, ऱ्याल, सिङ्गन आदि हामीले स्वाद थाहा पाउने जिब्रो, यिनीहरूको गठन चाहिँ पानी तत्त्वबाट बनेको हो, छुखमबाट। शरीरमा भएको ताप, दृष्टिहरू आगो तत्त्वबाट बनेको हो, मेखमबाट। हाम्रो सास र प्राण यो इन्द्रिय चाहिँ हावा तत्त्व तथा वायु तत्त्वबाट बनेको हो, लुङखमबाट। र यस्तै गरी हाम्रो शरीरभित्र जति पनि खोक्रो ठाउँ छ, जस्तै नाकको छेद, कानको छेद, आँखाको छेद, पेटभित्र भएको खोक्रो आदि, र त्यस्तै हामीले शब्द सुन्ने गठन इत्यादि चाहिँ आकाश तत्त्वबाट बनिएको हो, नामकै खमबाट। नै
आइले हामीहरू जिउँदो हुनु पनि यही पाँचवटा तत्त्वमा भर पर्छ र पछि मर्दाखेरि पनि यही पाँचवटा तत्त्व चाहिँ निभेर मर्नु पर्छ यसरी हाम्रो शरीरमा भएको पाँचवटा तत्त्वहरू भिलेर मर्नु पर्छ फाले तो बिथिले कर वो हाँ ही किन्ना बसी वो नहीं थिले थंजी तुम्हारा दियो रे ते दिखेरा जो हमेंले बाव बाटा पाए को सेतो बिजन एकदम एक खास सेतो बिजन आपनों शीर माती आ अच्छर को रूप माहुंचा तुम्हें तो मत ते तो न्याने किंगने मर उतना वो मत सोता न मर जुगरेस हाम्रो शरीरको सबै भागको शक्ति मिलेको कारणले गर्दा त्यो बिजन हाम्रो प्राणको नसा मुटुमा बिल्नु जान्छ ठीक छ नुवाले निमा सुच्छ म निमा मबोज दिजि शर्वान रोज मर्फङन रोज इसन तोबाले तने छ त्यतिखेर धेरै गामहरू एकैचोटि लागेको जै रातो र सेतो मिसेको अनुभव लाग्छ ठीक छ त्यो नि माले तो भी छह थोंजी तो मा ये के आठोंजी नंबर जितने दे रहे हैं यहाँ बाटा जो हमेंले आमा बाटा पाए को रातो बिजन रातो खून हमरो नाइटो मा आ भने अच्छर को रूप माहुंसा तने ते रात थिले तो छोड़ने किंगा ने याद दंगरे ठीक अब नो वाले दाम बोझ चार वाले करलम राजी नो वाले यंगी हो रहे त्यो खुन पनि हाम्रो मुटुकै भागमा बिल्नु जान्छ त्यतिखेर हामीलाई धेरै जुनहरू एकै साथमा झुल्किँदै एकदमै सेतो अनुभव लाग्छ जब त्यो दुईवटा बिजन बाबुबाट पाएको सेतो बिजन र आमाबाट पाएको रातो बिजन सँगै मिसिन्छ ठिक हाम्रो आत्माले हाम्रो शरीरलाई छोडिदिन्छ र झाप्पै अँधेरो भएको अनुभवमा लाग्छ त्यहाँबाट रिसको इन्द्रिय 40 र त्यस्तै चाहना फोरिकरमको चाहना सेक्स र अल्छी र निन्द इत्यादि हामीमाथि भएको पाप कर्मको बिउ क्रोधहरू सबै एकाएक आफै आफै छडेर जान्छ त्यने नखेदे नथुने नले जरले त्यस्तो मेगाना बजिके लोगिले ठिका ढुङ्गा चाहिँ पास दोदे तोमर छिने छिने तता देनी पार बारु देला छिका ढुङ्गा चाहिँ पास दोसे त्यतिखेर हाम्रो आत्मामा कुनै पनि अनुभव हुँदैन अँधेरो ज्याप्पै मात्रै हुन्छ केही सम्झनै हुँदैन यस्तो खालको चिन्हहरू आउँदा यसलाई छिखा दुवागी बर्तो भन्छ मर्ने काल जसले यो जन्ममा कुशल धर्मको कर्म एकदमै राम्रोसँग पालन गरेको छ त्यसले बर्दोको अनुभव लिनु पर्दैन उहाँ जस्तो मान्छेहरू बाहिरी भागको सास र भित्री भागको सास छिन्नुभन्दा अगाडि नै उहाँ यस्तो प्रकारको दुःखहरूबाट मुक्ति भइसकेको हुन्छ उहाँको लागि बर्दो छैन यो जन्ममा आफ्नो गुरुले आफूलाई बुद्धको ज्ञान परिचय दिएको अनुसार आफूले पनि परिचय दिनु जानेर जसको वचनहरू एकदमै राम्रोसँग पालन गरेको कारणले गर्दा त्यतिखेर छोइङ्की होसल अर्थात् बुद्ध ज्ञानको ज्योति चिनेर मुक्ति हुन्छ त्यस्तो खालको व्यक्ति चाहिँ धेरै ज्ञान धेरै शक्तिशाली धेरै विद्वान हो त्यदि सेन्डेला छेछ
न्याले यों तबसे क्या बात ये माँबुंग औरत ने इतने ठंडो गए तेरी चेहरा दोस्ते यो जाना माँ जोक्चेन को प्रैक्टिस जोक्चेन ठेक्चो बने आतरण पालन करेगो था त्यो चाहिए ये ती चेहरा आपनो बाटो ही ऐसे बने जिनेरा छुटेरा जानो उनसा तेरे वो माही ना तेरे यों मार चुगी हो रे तेरे कासु से दिला जो ठेचे से ती के ने ठोकर Nipati young years, Tomar or Tinga Kato Nasam Jidanis in Tendeti, Mingar Chagas, Nambanton the Jit Silam Dabodis. Tedikera, Yauta Santanko, Pas Parkato, Buddha Haru Dorsan Hunsa, Galwarigna. पहिला आकाश रंगको ज्योति र यसरी थरी थरीको प्रकाशहरु दर्शन हुन्छ त्योहरु सबै बुद्ध संगे नम्बर नाङ्जेको चिन्दापो बुद्ध भैरव तानाको कृपा तेनौ तं जिङ नोसिने राजी एदन लाइम बतम तं जिङ नोसिने तिने ठोलो गरे योहरु सबै आफूलाई सहायता दिने आफ्नो खास भगवान इदान गीता यो हो भने चिने भने त्यहाँबाट मुक्ति हुन सक्छ तने ती होला वर्कर होला दर्जी सम्बा त्यहाँबाट पनि भएन भने त्यसपछि धेरै ज्योतिको प्रकाश सेतो रङमा दर्शन हुन्छ त्यो सबै साङ्गे दर्जे हुनुको चिन्ह हो भने चिन्नुपर्छ बुद्ध बद्र सत्वको कृपा हो भने चिन्नुपर्छ त्यो चिन्यो भने त्यहाँबाट मुक्ति हुन सक्छ आज त्यसले पनि भएन भने त्यसपछि एकदमै पहेँलो साह्रै पहेँलो रङको ज्योतिको प्रकाश करोडौं करोडौंवटा दर्शन हुन्छ त्यस्तो अनुभव हुँदा त्यो साङ्गे रिन्छेन जुङ्नेको चिन्ह हो भने बुझ्नुपर्छ बुद्ध रत्न सम्भवको कृपा हो भने बुझ्नुपर्छ त्यो बुझ्यो भने त्यहाँबाट फेरि मुक्ति हुन सक्छ आजै मुक्ति हुन सकेन भने त्यसपछि रातो रङको ज्योति प्रकाश माथि पनि प्रकाश चम्किन्छ त्यो चाहिँ बुद्ध अमिताभको कृपा हो भने बुझ्नुपर्छ कृपा र दया हो साङ्गे ओपक मेघी थुक्जे ताङ छिल जसमा पाँचवटा अलग अलग रङले घेरेको हुन्छ त्यहाँबाट पनि चिन्यो भने मुक्ति हुन सक्छ आजै भएन भने फेरि छेउछेउमा अलग अलग रङले ढाकेको छ र बीचबाट हरियो रङको प्रकाश चम्किन्छ त्यो साङ्गे तोनियन डुबाको चिलप हो भनेर बुझ्नुपर्छ बुद्ध अमोघ स्थितिको कृपा हो भने बुझ्नुपर्छ त्यो बुझ्यो भने त्यहाँबाट फेरि मुक्ति हुन सक्छ त्यसले पनि भएन भने ग्यालवा रिक्ना अर्थात् एउटै सन्तानको पाँच किसिमको बुद्धहरू सबै एकैचोटि अलग अलग रङमा दर्शन हुन्छ तर पनि जो मान्छेले आफू मर्नुभन्दा अगाडि जिउँदो हुँदा धर्मको अनुशासन राम्रोसँग पालन गरेको छ त्यसले चाहिँ आफ्नो आफ्नो भगवानहरू चिनेर सजिलैसँग मुक्ति हुन सक्छ तर जसले आफू जिउँदो हुँदा धर्मको अनुशासन राम्रोसँग पालन गरेको छैन त्यसको लागि मुक्ति हुनु एकदमै साह्रो पर्छ र धर्म अनुशासन पालन नगरेको धर्ममा विश्वास नभएको अनुभव नभएकोहरू चाहिँ त्यहाँबाट एक एक सेकेन्डमै मन फर्किँदै जान्छ यस्तो खालको नाना प्रकारको ज्योति प्रकाश र अनुभवहरू हामी सबै जगत प्राणीहरूलाई एउटै आउँछ
dharma garni ra nagarni ma bhar pardaina tara tyo thau bata mukti hunu chai afno afno dharma karma ko punya mati bhar parcha keji keji shatra shatra dondo sanle te yong maros tena ton ji menda ji shikai de dombo tsu jele tena yong mer एक सेकेन्ड मा मन फर्किने कारणले गर्दा एक ठाउँमा पनि डरो सँगले मन सम्हाल्न सक्दैन जो अहिले भनेको यो सबै कुराहरू मन चाहिँ मरेर एक हप्ता भित्र हुन्छ भनेसी तसेउँ दाजि खेजि मातोले त्यो गोदो नम्बर नतोले चलु नम्बर नतो मम्बो यो रे हेनायो सेउँ दाजि तने दिन सुम सुजेले खिरिसा तो तन्दि जिगि तन्दि अन्दै बिचे तन तो रे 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 त किसागियो रे अनि त्यसपछि लामाहरूले जेनेरलमा भन्दा मरेर तीन हप्तासम्म शिविर छाचो चालिसवटा शान्ति देवाहरू आएर एक एक गरी त्यो आत्मालाई त्यहाँबाट मुक्ति दिलाउने बाटो देखाउँछ भनेर भन्छ तर त्यो निश्चित छैन सायद त्यो मेजोरिटीमा हेरेर भनेको होला किनभने मान्छेहरू एक एकजनाको आत्मालाई अलग अलगै प्रकारको अनुभवहरू आउँछ ini badol sura sangres yana ti ka tu ya toya de pe kanga yore toli ga to ton je yon ji chen ji le khen da cha da re ma to yidan san da ji phati sat tu ge ma ani tin ha ta dekhi pachi chai thoi la chok ro aera bardo bata mukti dilaunu ma sathi garcha thoi la chok bhaneko bhagwan nai ho tara yo bhagwan haru chai herda ekdamai dar lagdo huncha ratul ditis त्यसैले त्यतिखेर चाहिँ त्यो भगवान्हरूलाई चिनेर त्यहाँबाट मुक्ति हुनु एकदमै गाह्रो हुन्छ किनभने त्यो भगवान्हरू देख्दा कुनै पनि हालतमा भगवान्हरू जस्तो देख्नु सक्दैन मृत्युकाल जस्तो देख्छ त्यसैले त्यहाँबाट मुक्ति हुनु गाह्रो पर्छ कुम्मा चबा लासो बा जने चासो नंदा चीजें नॉनी सुन रो जी रों सोशल चीजें तंजे जो पाव मोबो यूने जी जाओ जाओ सोशल चीजें ने तंजे लोग रे बस फिर तीन नॉन रा जी ये डाम जा चासो सुन रा तंजे हो तेरे सोशल जाओ जाओ से निवा तेरे जितना मोबो जिना जो ठीले ढोया दिपे कंगन यारे जस्तै उदाहरणको लागि एउटा नौलो ठाउँमा तिमीलाई एक ग्रुप चोर गुण्डाहरूले लुट्नु तथा मार्नु आयो र त्यही ग्रुपभित्र आधा मान्छे चाहिँ राम्रो मान्छे हो र तिमीलाई त्यो स्थितिबाट बचाउन आयो भने तिमीले त्यो मान्छेहरूलाई चिन्न सक्दैन र तिमी जो देखिए पनि बाँच्नुमै कोसिस गर्छ त्यस्तै हो आफ्नो हितम कोठा खास भगवान हो भने चिन्यो मात्रै भने त्यो बर्दोको दुःखबाट हट्नु एकदमै सजिलो छ तर चिन्नु चाहिँ साह्रै गाह्रो पर्छ तर जसले यो जन्ममा कुशल धर्मको अनुशासन राम्रोसँग पालन गरेको छ उनीहरूको लागि भगवानहरू चिन्नु र त्यहाँबाट मुक्ति हुनु सजिलै कुरा हो किनभने उनीहरूमा पहिल्यैदेखि एउटा धार्मिक अनुभव भएको कारण र त्यो अनुभवमा पनि अनुभव आफ्नै एउटा शक्ति हुन्छ जसमा धार्मिक अनुभव छैन उसको लागि केही फाइदा छैन किन चाहिँ त्यसो चाहिँ रोसो लेख्नु कि यहाँ झन्चे जिल्ले यहाँ गरे दादाङ चाहिँ लिन्दैलाई छिटो तम्बा रिजिसाजो थन्चे सबले सुँगेर तर पनि जगत प्राणीहरू आआफ्नो कर्म हेतुको फलले गर्दा यस्तो कुराहरू सबैमाथि हुन्छ अहिले पनि हाम्रो जीवमा 100 भन्दा धेरै भगवान्हरूले सम्हालिरहेको हुन्छ सिठो तम्बादी क्याथा पिसफुल डिटी र राकुल डिटिस 100 भन्दा ज्यादा भगवान्हरू हाम्रो जीवमा अहिले पनि हुन्छ यदि लिजिन जीवमा पनि दे हुन्छ केन सन्ज्यो ठ्यासो ठ्यासो छ सन्ति डिटि छ्याकियो जब हामी मर्दाखेरि हाम्रो जीव पाँचवटा तत्त्वले सखम छुकम मेघम लुङखम र नमकै खमले छाडेर हामी मर्नुपर्छ त्यतिखेर त्यो सबै भगवान्हरू झलक झलक देख्छ हेर्न धेरै तुम्बा नजिङ सेतु न पादिङ कर्जी नुवा छातो यौँगेर बस सेदि मेसिने छ्यापो दुरे धेरै जा निमा छुज तुम्बाले के होइन छिमा जा निमा छुज तुम्बाले यौँ ढुङ्गा छातो यौँ गुरे बेटा छ्यापो जे त्यो खेक दुई सो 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 सोले छ्यापो दुरे छ 자손들에게 영어를 시험한다든가 또 대박이
जस्तै आज म 3 बजेमा मरे भने बर्दोको घटनाहरू सबै देख्छ मानौ आज आइतबार 3 बजेमा मरे भने अर्को आइतबारको 3 बजेमा फेरि बर्दोको दुखाहरू सबै भोग्नु पर्छ यस्तै गरी सात हप्तासम्म हप्ता हप्तामा ठीक त्यही समयमा यो दुखाहरू एक एक खेप सबै भोग्नै पर्छ हामी टिबेटनहरूले मान्छे मरेपछि सात हप्तासम्म 49 दिनसम्म 49 डेज पूजाहरू गेवा कामकाजहरू गर्ने कारण पनि खास थियो दिक्कत नले तर यदि त्यो मरेको मान्छेको आत्मामा पनि धर्मसँग केही सम्बन्ध छ र धर्ममा विश्वास थियो त्यो मान्छेलाई त्यस्तो हो भने त्यस्तो गेवा कामकाजहरूले त्यो मान्छेको आत्मालाई अलिक काम लाग्छ जो मान्छे धर्ममा केही अनुभव र सम्बन्ध नै छैन भनेदेखि त्यो गेवा कामकाज जस्तै गरे पनि त्यसले काम लाग्दैन र त्यो मरेको बित्तिकै भयङ्कर डरलाग्दो अनुभवमा खसिन्छ आफ्नो इष्टमित्र साखा सन्तानहरूको घरमा आउँछ तर उनीहरूले देख्नु सक्दैन त्यतिखेर उनीहरूले यादै गर्दैन र उसलाई रिसहरू उठ्छ आफ्नो इष्टमित्र साखा सन्तानहरू फलाना मर्यो भनेर रुएर मन दुखेर बस्छन् त्यतिखेर त्यो मरेको आत्माले चाहिँ आफै मरेको थाहा नभएर म मरेको छैन भनेर साह्रै डिबी गर्छ तर केही फाइदा छैन कसैले सुन्दैन उसलाई अनि बेला बेलामा सबै प्रकारको दुःखहरू भोग्नु पर्छ नराम्रो माटोको तत्त्व सखम नराम्रोले गर्दा धरती र धेरै बीत पहाडहरूले आफूलाई थिचेर आएको जस्तो लाग्छ त्यस्तै चुखम नराम्रो पानी तत्त्व बिग्रेको कारणले गर्दा आफूलाई ठुलो खोला नालाले बगाएर लगेको जस्तै लाग्छ र एकदमै दर्कन पानी परेको जस्तो लाग्छ त्यस्तै नराम्रो मेखम नराम्रो आगो तत्त्वले गर्दा संसार सबै आगो लागेको र आफू पनि आगोमा जलेको जस्तो लाग्छ नराम्रो हावा तत्त्वले गर्दा लुङ्खम नराम्रोले गर्दाखेरि आफूलाई हावाले एकदमै जोरले सबै दिशातिर कागज जस्तै गरी उडाएर लगेको जस्तो लाग्छ त्यस समयमा पाँचवटा तत्त्व सबै आफ्नो शत्रु जस्तै लाग्छ आकाश पनि एकदमै जोरले गर्जेर कानै फुट्नु लाग्ने गरी त्यस्तो खालको आकाश गर्जिन्छ यसरी नाना प्रकारको दुःखहरू भोगेपछि बिस्तारै बिस्तारै ऊ आफैले अब म मरेको रहेछ भनेर बुझ्छन् यसरी आफू मरेछ भने बुझेपछि झन् ज्यादा डर लागेर आउँछ मरेर 3 हप्तासम्म चाहिँ उसको जीव अहिले हाम्रो मान्छेकै जीव जस्तो देख्छ ऊ आफैले हामीले देख्दैन तर मर्ने ऊ आफैले चाहिँ त्यस्तो लाग्छ तीन हप्तादेखि उता चाहिँ ऊ आफै कहाँ कुन रूपमा जन्म लिनुपर्छ कुन लोकमा जन्म लिनुपर्छ त्यो रूपको मन चाहिँ झन् झन् ज्यादा बढ्दै बढ्दै जान्छ खादौँ न टु क्या के अरे
carbo danku marbo tuka o tende je kado na tu de kar yeres gozer me ba ki de kar yeres teha bata manushe pasu narga pre debra asur lokari che loko che wata prakash huncha seto rang ko prakash hariyo rang ko prakash rato rang ko prakash ra kalo nilo miseko dark blue त्यस्तो खालको रङको प्रकाश हुन्छ तर त्यो प्रकाशहरु चाहिँ गामको प्रकाश जस्तो गरी झुल्केको हुँदैन यतिकै रङ मात्रै हुन्छ रङको प्रकाश त्यस्तो हुन्छ हैन त्यन त जति रिङी हो त्यो चाहिँ न जो टम न त्यन खादो नङा छ उले त्यसले ट्रहि रिजुजु व खादो त्यन उटाउनु मेरा जे त्यसले गाई न मात्र छगरे तर त्यहाँ अर्को पनि दुईटा रङको प्रकाश हुन्छ त्यो चाहिँ एकदमै कडा खालको रङमा चम्किलो खालको हुन्छ त्यो देखेर त्यसमा एकदमै डराउँछ र अर्को छेरोको रङ चाहिँ प्रकाश हुँदैन प्रकाश मधुरो हुन्छ र त्यसमा खुसी जस्तो लाग्छ मेरो लाइलि त न कुम्बा चुले दोइ नुवा र दियो रे सामा ये दो तन्दो लि ते त न छेन फान बिसो तन्दो दो न इज छेन फान दोइ नुवा छ रे Yerado, Yarra, Lasova, Sehiana, and she two Sado Tungosin do you know what you did? Any Teposi, Afno Zanantai, Deep Lokra, Manushe Lokma, Huneho Bane, Afno Mana, Kuta Tegera, Mati, Ukalo Gaigus Tolasa. Any Teposi, Afno Zanam, Osu Lokra, Posu Lokma Hune Raisavane, Afno Mana, Afu Terso. पशु और गाय और गाय को तो तिस्तोलाखा फीलिंग तिस्तोलाखा रातियों पर ची यदि आपनों जन्म प्रेत र नरक लोग मार आपनों जन्म होने हो बने आप लाई उल्टो टाव को भी मचे के रहने को तिस्तोलाखा इंडेस यानि ये रोंसो तो ले करे ये ना टीथों ने इस यानि दे सोसो जिगेने दे जन्माकी Kecuali seorang atau satu orang dan lama seorang atau tindas ini, ya terjadi orang ini nanti kali kau orang. Esari nana perkara konvab furlagi raa, apnu gariko papra dharma ko punya anusar, kah janma lino pani raita, janma lino porsa. Tara titi kerapuni Buddha dharma raa sangharu kuncuk summa, saran garera mukti hunu sambapsa. Tara tiu ekdamai muskil porsa. Ika tu, sini jana sosu. Pagani, milirum boji toba laso bati deji sanno tongi yore ji na te kale kawo insare bichara tyo atma le afu narga ra pret ityadi ko lok naramro lok ma janma linu parne raicha bhane tyaha bata mukti bhara dev ra manushya ko lok esto ramro lok ma janma linu ko lagi koshish garcha tara tyo ekdamai garo huncha sayad asambhav ho dilo bhai sakcha na Pavasere di Lasova, Sonji, Sonsa, Mamboji, Terrilana, Dember, Dember, Mamboji, Sangiri. Yena, Konambi, Tuji, Sinlaton, Rons, Deva, Begin, Derayana, Panto, Hia, Jire, Nato, Demena, Panto, Ricarica, Boris. Hunata, Papa Genesis, all Loki Deshora, Idi, Derek Bagon, Budaharli, Afala, Mukti, Dilanugulagi, Dukago Tombata, Batara Mati, Sorga Lokma, Lanugulagi, Panunza, Tarawa, Ruko Dai, Kirpamati, Hamropuni, Bishostra, Saran Hunupasa, Yeseri, Wa, Harura, Hami Beach, Kirpara, Bishost, Adiko, Samban Savani, Site Tehabata, Bosnupuni Saksa, Nawaiki, Wa, Rulai, Hami Mati, Daira Kirpa, Bayakoli Matra Hunden, this Mati Hamropuni, Bishostra, Saran Sainabani, K. Kamla. Cucu moci jangan niak mana niak apa je lagi niak singu maru. Jadi ia utara udara itu lagi manusia utara thulo khola ma maji le masa samanu gaya bani maji apa yang sanga masa samane angkusira dali haru thawani bini tiok khola ma akhir tiok khola ma masa nai china bani khali hat pergi nu pasal destayo. Oh ya tak tenar aja le thank you.